नमस्कार, म सन्तोष सुप्रेती। यहाँहरू समक्ष मैले फाइनान्स सब्जेक्टको रिस्क एन्ड रिटर्न च्याप्टरको कन्सेप्चुअल भिडियो, फर्मुला र ट्यु सोलुसन समेत लिएर उपस्थित भएको छु। हामीले यो च्यानलमा अपलोड गरेको भिडियोको नोटिफिकेसन प्राप्त गर्न हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। रिस्क एन्ड रिटर्न हामीसँग दुईवटा कन्सेप्टहरू छ यहाँ, एउटा रिस्क र अर्को रिटर्न। हामीले कुनै पनि इन्भेस्टेबल एसेट्सहरूमा लगानी गरिसकेपछि त्यसको रिस्क कति हुन्छ र रिटर्न कति हुन्छ भन्ने कुरा हामी यो च्याप्टरमा क्यालकुलेसन गर्ने गर्छौँ। हामीले सबभन्दा पहिला सुरुमा फर्स्टमा हामीले एभरेज वा एक्सपेक्टेड वा मिन रेट अफ रिटर्न निकाल्ने फर्मुला लेखेको छौँ। एक्सपेक्टेड रिटर्न, एभरेज रिटर्न वा मिन रिटर्न। यो निकाल्दाखेरि हामीले दुईवटा कुराहरू याद गर्नुपर्छ। हामीलाई क्वेसनमा प्रोबेबिलिटी दिएको छ कि छैन हेर्नुपर्छ। प्रोबेबिलिटी दिएको छैन भने र प्रोबेबिलिटी दिएको छ भने दुईवटा केस हुन्छ। यदि प्रोबेबिलिटी दिएको छ भने हामीले यो बी केसमा जानुपर्ने हुन्छ भने प्रोबेबिलिटी दिएको छैन भने ए केसमा जानुपर्ने हुन्छ। प्रोबेबिलिटी नदिएको बेलामा हामीलाई नम्बर अफ अब्जर्भेसन वा टाइम पिरियड दिएको हुन्छ। यदि प्रोबेबिलिटी दिएको छैन भने नम्बर अफ अब्जर्भेसन वा टाइम पिरियड दिएको हुन्छ। त्यतिखेर हामीले एक्सपेक्टेड रेट अफ रिटर्न निकाल्दाखेरि मैले यहाँ आरको माथि बार लगाएको छु। आर बार जे यो स्टक जे को भएर मैले आर बार जे लेखेँ। अब स्टक ए को हो भने आर बार ए हुने गर्छ, स्टक बी हो भने आर बार बी हुने गर्छ, बराबर सम अफ आर जे बाई एन भनेको छु मैले। सम अफ आर जे रिटर्न अफ स्टक जे को रिटर्नलाई चाहिँ सम गर्ने। त्यहाँ जति हामीलाई जस्तै 5 वटा अब्जर्भेसन दिएको छ भने 5 वटा अब्जर्भेसनमा स्टक जेको रिटर्न यो छ भनेर 5 वटा रिटर्न दिएको हुन्छ। त्यो 5 वटा रिटर्नलाई जोड्ने र एनले भाग गर्ने। नम्बर अफ अब्जर्भेसन 5 वटा छ भने 5 ले भाग गर्नु पर्यो। यसरी सम अफ आरजे बाई एन भन्ने गर्छौँ हामी। यदि प्रोबेबिलिटी दिएको छैन भने अर्थात् नम्बर अफ अब्जर्भेसन वा टाइम पिरियड दिएको छ भने यो गर्ने। त्यसै गरेर अर्को छ हाम्रो प्रोबेबिलिटी दिएको छ भने प्रोबेबिलिटी दिएको बेलामा एक्सपेक्टेड रेट अफ रिटर्न आर बार जे अर्थात् स्टक जे आर बार जे निकाल्दाखेरि सम अफ आर जे इन्टु प्रोबेबिलिटी जुन हाम्रो इन्डिभिजुअल रिटर्न थियो 5 वटा अब्जर्भेसन छ भने 5 वटा अब्जर्भेसनमा हामीलाई त्यसको प्रोबेबिलिटी पनि दिएको छ र रिटर्न पनि दिएको छ भने प्रत्येक रिटर्नले प्रोबेबिलिटीलाई मल्टिपल गर्ने। प्रोबेबिलिटी इन्टु रिटर्न, प्रोबेबिलिटी इन्टु रिटर्न। प्रोबेबिलिटी दिएको केसमा हामी यसो गर्छौँ। अनि त्यो सबै प्रोबेबिलिटी र रिटर्न मल्टिपल गरेर आएकोलाई सम गरेपछि आर बार जे हुने गर्दछ। यसरी एभरेज रिटर्न निकाल्ने हामीले फर्मुला प्रयोग यसरी गर्नुपर्ने हुन्छ। त्यसै गरेर आरजे वेयर आरजे भनेको रिटर्न अफ स्टक जे यो इन्डिभिजुअल रिटर्न हो। अब यसलाई एभरेज निकाल्ने हाम्रो माथिको फर्मुला चाहिँ एभरेज निकालेको हो। एन भनेको नम्बर अफ अब्जर्भेसन वा टाइम पिरियड। त्यसै गरेर अर्को छ हामीसँग टुमा स्ट्यान्डर्ड डेभिएसन। स्ट्यान्डर्ड डेभिएसनले रिस्क मेजर गर्ने काम गर्छ। माथिको रिटर्न हो भने यो चाहिँ स्ट्यान्डर्ड डेभिएसन चाहिँ रिस्क मेजर गर्ने काम गर्ने हो। स्ट्यान्डर्ड डेभिएसन अफ स्टक जे भनेको सिग्मा जे। सिग्मा जे निकाल्दा यदि प्रोबेबिलिटी डिस्ट्रिब्युसन दिएको छैन भनेको टाइम पिरियड वा नम्बर अफ अब्जर्भेसन दिएको छ भने स्ट्यान्डर्ड डेभिएसन अफ स्टक जे सिग्मा जे बराबर सम अफ आरजे माइनस आर बार जेको स्क्वायर बाई एन माइनस 1 भनेको छौँ हामीले। आरजे भनेको इन्डिभिजुअल रिटर्न भयो, कुनै एउटा अब्जर्भेसनको रिटर्न हो। यसबाट यो माथि निकालेको आर बार जे घटाउने हामीले जुन चाहिँ एक्सपेक्टेड रिटर्न निकालेको हुन्छौँ ओभरअल एक्सपेक्टेड अर्थात् एभरेज रिटर्न निकालेको हुन्छौँ। इन्डिभिजुअल रिटर्नबाट एभरेज रिटर्न घटाउने, जति आएको छ त्यसलाई स्क्वायर गर्ने र त्यो स्क्वायर गरेर आएकोलाई सम गर्ने र त्यसलाई एन माइनस 1 ले डिभाइड गर्ने। जस्तै एन 5 छ भने 5 माइनस 1 भनेपछि 4 ले डिभाइड गर्ने, डिभाइड गरेर आएको बल्ल रुट गर्ने। यसलाई हामी स्ट्यान्डर्ड डेभिएसन अफ स्टक जे भन्छौँ। त्यसै गरेर प्रोबेबिलिटी दिएको छ भने प्रोबेबिलिटी दिएको बेलामा हामीले सिग्मा जे निकाल्दाखेरि आरजे माइनस आर बार जेको स्क्वायर इन्टु प्रोबेबिलिटी गरेर आएकोको सम गर्ने। आरजे इन्डिभिजुअल रिटर्न भयो, यसबाट एक्सपेक्टेड रिटर्न घटाउने, जति आएको छ त्यसलाई स्क्वायर गर्ने, स्क्वायर गरेर आएकोलाई पनि प्रोबेबिलिटीसँग मल्टिपल गर्ने, मल्टिपल गरिसकेर आएको जति सम छ टोटल छ यसको रुट गर्ने, रुट गर्दा सिग्मा जे आउने भयो। अब अर्को छ भेरिएन्स। भेरिएन्स भनेको नै रिस्क हो। रिस्क यो भेरिएन्सको फर्मुला भनेको हामीले जुन स्ट्यान्डर्ड डेभिएसन फर्मुला 2 मा निकालेको छौँ यसलाई स्क्वायर गर्ने हो। फर्मुला 2 मा जति स्ट्यान्डर्ड डेभिएसन निकाल्न प्रयोग भएको हुन्छ त्यसलाई त्यो स्ट्यान्डर्ड डेभिएसनलाई के भन्छ स्क्वायर गर्ने। जस्तै हाम्रो स्ट्यान्डर्ड डेभिएसन यहाँनिर इफ प्रोबेबिलिटी डिस्ट्रिब्युसन इज नट गिभनमा स्ट्यान्डर्ड डेभिएसन अफ स्टक जे सिग्मा जे हामीले निकालेको थियो भने भेरिएन्स भनेको चाहिँ सिग्मा जे को स्क्वायर हो।
यता स्क्वायर गरेपछि पछाडि पनि स्क्वायर हुने भयो, स्क्वायरले रुटलाई काट्ने भयो भनेपछि रुटभित्रको मात्र बाँकी रहने भयो भेरिएन्समा। त्यसैले इफ प्रोबेबिलिटी डिस्ट्रिब्युसन इज नट गिभनमा भेरिएन्स अफ स्टक जे सिग्मा जेको स्क्वायर बराबर सम अफ आरजे माइनस आर बार जेको स्क्वायर बाई एन माइनस 1। यही स्ट्यान्डर्ड डेभिएसनको फर्मुलामा रुट हटाएर बाँकी रहेको भ्यालु लिएको हो। बाँकी रहेको इन्फर्मेसनहरू सम अफ आरजे माइनस आर बार जेको स्क्वायर बाई एन माइनस 1 मात्र। यदि प्रोबेबिलिटी डिस्ट्रिब्युसन दिएको छ भने भेरिएन्स अफ स्टक जे सिग्मा जेको स्क्वायर बराबर, अब यो रुट हट्यो, रुट हटेपछि सम अफ आरजे माइनस आर बार जेको स्क्वायर इन्टु प्रोबेबिलिटी मात्र बाँकी रह्यो। त्यही अनुसार आरजे माइनस आर बार जेको स्क्वायर इन्टु प्रोबेबिलिटीको सम यसरी गर्नुपर्ने हुन्छ। भेरिएन्स भनेको मात्र स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो भन्ने कुरा बुझ्नु पर्यो। हामीले स्ट्यान्डर्ड डेभिएसन निकालेको छौँ भने भेरिएन्स निकाल्दा त्यही स्ट्यान्डर्ड डेभिएसनलाई स्क्वायर गर्दै हुन्छ। अर्को छ फर्ममा कोएफिसिएन्ट अफ भेरिएन्स वा भेरिएसन अफ स्टक जे, कोएफिसिएन्ट अफ भेरिएन्स वा कोएफिसिएन्ट अफ भेरिएसन अफ स्टक जे सिबिजे। यो हामीले किन निकाल्छौँ भनेर बुझ्नुपर्ने हुन्छ। कोएफिसिएन्ट अफ भेरिएसनले रिस्क पर युनिट मेजर गर्ने काम गर्छ। हामीले रिस्क सबभन्दा धेरै भएको राम्रो मानिन्छ भने, सरी, रिस्क सबभन्दा कम भएको राम्रो मानिन्छ भने रिटर्न धेरै भएको राम्रो मानिन्छ। अब रिटर्न धेरै र रिस्क कम हामीले खोज्दै जाँदाखेरि हाम्रो चाहिँ डिसिजन चाहिँ कन्फ्लिक्ट हुन सक्छ। कुनैमा रिस्क बढी आइदिएको हुन्छ भने कुनैमा रिटर्न कम आइदिएको हुन्छ। त्यतिखेर हामीले डिसाइड गर्न सक्दैनौँ। त्यसैले फाइनली डिसाइड गर्ने काम चाहिँ कोएफिसिएन्ट अफ भेरिएसनले गर्छ। यसले रिस्क पर युनिट मेजर गर्ने काम गर्छ। त्यसैले रिस्क पर युनिट मेजर गर्दाखेरि यसको फर्मुला भनेको सिग्मा जे बाई आर बार जे। हामीले सिग्मा जे 2 बाट निकालेको छौँ भने आर बार जे 1 फर्मुला 1 बाट निकालेको छौँ। यसको काम चाहिँ डिसिजन गर्दाखेरि प्रयोग गर्ने हो। अब हामीलाई क्वेसनले कुन चाहिँ स्टक छान्ने, कुन चाहिँ इन्भेस्टमेन्ट छान्ने, कुन चाहिँ एसेट छान्ने भनेर सोधेको छ भने रिस्क पर युनिट भनेको कोएफिसिएन्ट अफ भेरिएसन सिबी निकालेर सिबी अनुसार चाहिँ डिसिजन लेख्ने हो। हामीले रिस्कलाई मात्र हेरेर रिटर्नलाई मात्र हेरेर डिसिजन गर्न सक्दैनौँ। डिसिजन गर्नको लागि अन्तिम डिसिजन दिने काम चाहिँ सिबीले गर्छ। त्यसैले हामीले डिसिजन गर्ने केसमा चाहिँ सिबी निकालेर सिबीबाट डिसिजन लेख्ने गर्छौँ। यो रिस्क पर युनिट कम भएको राम्रो मानिन्छ। सिबी कम भएको जुन हुन्छ त्यही स्टक हामीले छान्नुपर्ने हुन्छ। अब पोर्टफोलियो क्यान बी डिफाइन्ड एज द प्रोसेस अफ मेकिङ इन्भेस्टमेन्ट इन्टु 2 or मोर देन 2 इन्भेस्टमेन्ट। यो पोर्टफोलियो भनेको चाहिँ आफूसँग भएको लगानीयोग्य रकमहरू 2 वा 2 भन्दा बढी स्टकमा लगानी हुन्छ भने त्यसलाई हामी पोर्टफोलियो भन्छौँ। हामीसँग भएको रिस्कलाई चाहिँ हामीले डाइभर्सिफिकेसन गरेको हो। आफूसँग भएको कुनै अमाउन्टलाई 2 वा 2 भन्दा बढी एसेट्सहरूमा लगानी हुन्छ भने त्यसलाई पोर्टफोलियो भन्ने। पोर्टफोलियोको एक्सपेक्टेड रिटर्न र स्ट्यान्डर्ड डेभिएसन दुईटा छ हामीसँग यहाँ। एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो, एक्सपेक्टेड रिटर्न निकाल्दाखेरि वेट अफ स्टक ए इन्टु आर बार ए प्लस वेट अफ स्टक बी इन्टु आर बार बी प्लस वेट अफ स्टक सी इन्टु आर बार सी, यस्तै गरेर कतिवटा छ त्यो स्टकहरूको वेट र त्यसको एक्सपेक्टेड रिटर्न मल्टिपल गर्ने। र लास्टमा मैले धेरै हुन सक्ने भएको कारणले डब्लुए इन्टु आर बार एन भनेको छु। जस्तै 3टा स्टक मात्र छ भने डब्लुए इन्टु आर बार ए प्लस डब्लुबी इन्टु आर बार बी प्लस डब्लुसी इन्टु आर बार सी गर्ने हो। अब 4वटा छ भने डब्लुए इन्टु आर बार ए प्लस डब्लुबी इन्टु आर बार बी प्लस डब्लुसी इन्टु आर बार सी प्लस डब्लुडी इन्टु आर बार डी गर्ने हो। यसरी कतिवटा स्टक छ त्यतिसम्मको वेट र एक्सपेक्टेड रिटर्न मल्टिपल गरेर जोड्दै जाने। आफ्नो इन्डिभिजुअल वेट र इन्डिभिजुअल एक्सपेक्टेड रिटर्न मल्टिपल गरेर जोड्ने हो। अब एक्सपेक्टेड रिटर्न निकाल्दा यहाँ डब्लुए भनेको छ वेट अफ स्टक ए, वेट अफ स्टक ए, आर बार ए भनेको एक्सपेक्टेड रिटर्न अफ स्टक ए, त्यस्तै गरेर डब्लुबी भनेको वेट अफ स्टक बी, त्यस्तै गरेर इन्टु आर बार बी भनेको एक्सपेक्टेड रिटर्न अफ स्टक बी। यसै डब्लुएन भनेको वेट अफ स्टक एन इन्टु आर बार एन भनेको एक्सपेक्टेड रिटर्न अफ स्टक एन। अब वेयर डब्लुए वेट अफ स्टक, वेट अफ एसेट्स स्टक वा इन्भेस्टमेन्ट अफ एसेट्स ए भनेको छु मैले। आर बार ए एक्सपेक्टेड रिटर्न अन स्टक ए अर्थात् एक्सपेक्टेड रिटर्न अफ स्टक ए अर्थात् एसेट्स ए। अब हामीले एक्सपेक्ट वेट निकाल्दाखेरि के गर्ने त भन्दा, जस्तै मसँग 1 लाख रुपियाँ छ, मेरो इन्भेस्टेबल एमाउन्ट चाहिँ 1 लाख हो। मैले 60,000 स्टक एमा लगानी गरेँ, 40,000 स्टक बीमा लगानी गरेँ भने वेट अफ स्टक ए भनेको 60,000 बाई 1 लाख। स्टक बीमा मैले 40,000 लगानी गरेको छु भने वेट अफ स्टक बी भनेको 40,000 बाई 1 लाख भनेपछि एमाउन्ट अफ इन्भेस्टमेन्ट अफ रिलेटेड एसेट्स डिभाइड टोटल इन्भेस्टमेन्ट हुने रहेछ। त्यही अनुसार
वेट अफ स्टक ए निकाल्न पर्यो भने इन्भेस्टमेन्ट इन स्टक ए डिभाइड टोटल इन्भेस्टमेन्ट वेट आयो। यसरी इन्डिभिजुअल इन्भेस्टमेन्ट कति गरेको छ त्यो स्टकमा त्यसलाई टोटल इन्भेस्टमेन्टले डिभाइड गरेपछि वेट हुने गर्छ। आरबारबी भने एक्सपेक्टेड रिटर्न अफ स्टक बी भयो। वेट अफ स्टक बी निकाल्दा इन्भेस्टमेन्ट इन स्टक बी बाई टोटल इन्भेस्टमेन्ट। यसरी हामीले वेट निकाल्ने गर्छौँ। अनि एक्सपेक्टेड रिटर्न भनेको माथि हामीले फर्मुला जुन चाहिँ फर्मुला नम्बर 1 मा प्रयोग गरेको छौँ त्यही अनुसार गरेर निकाल्ने हो। नोट इन फाइनान्स प्रोबेबिलिटी एन्ड वेट इज अलवेज एक्सप्रेस इन टर्म अफ डेसिमल भनेको छु मैले। वेट राख्दाखेरि जहिले पनि डेसिमलमा राख्ने, प्रोबेबिलिटी राख्दाखेरि जहिले पनि डेसिमलमा राख्ने, अरू रिटर्न पर्सेन्टेजहरू डेसिमलमा राख्नु पर्दैन। जे छ त्यसैले हामीले राखेर क्यालकुलेसन गर्न सक्छौँ। अब स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियोको स्ट्यान्डर्ड डेभिएसन निकाल्न पर्यो। मैले 2 एसेट्सको मात्र सिकाएको छु यो थर्ड इयरको लागि। 3 एसेट्स कसरी गर्ने भन्ने कुरा हामी पछि क्वेसनमा गर्नेछौँ। अहिले 2 एसेट्सको मात्र। यदि कुनै पनि इन्भेस्टरले 2 वटा एसेट्समा इन्भेस्टमेन्ट गरेको छ भने त्यसको पोर्टफोलियो त्यो पोर्टफोलियोको सिग्मा कति त भनेर हामी यहाँ हेर्दैछौँ। कोभेरियन्स दिएको छ भने अर्थात् कोरिलेसन दिएको छ भने दुईटा छ हामीसँग, कोभेरियन्स दिएको छ भने र कोरिलेसन दिएको छ भने। कोभेरियन्स दिएको छ भने स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो सिग्मा बी बराबर डब्लु ए स्क्वायर इन्टु सिग्मा ए स्क्वायर प्लस डब्लु बी स्क्वायर इन्टु सिग्मा बी स्क्वायर प्लस 2 कोभेरियन्स एबी इन्टु डब्लु ए इन्टु डब्लु बी। यो कोरिलेसन दियो भने कोरिलेसन दिएको बेलामा यो कोभेरियन्सलाई कोरिलेसनमा कन्भर्ट गर्ने हो। यो कोभेरियन्स एबी भनेको कोरिलेसन एबी इन्टु सिग्मा ए इन्टु सिग्मा बी हो। फरक यति हो। यो कोभेरियन्स एबीलाई एबी भनेको कोरिलेसन एबी इन्टु सिग्मा ए इन्टु सिग्मा बी हो। यदि कोरिलेसन दिएको छ भने हामीले यो कोभेरियन्सको ठाउँमा कोरिलेसन इन्टु सिग्मा ए इन्टु सिग्मा बी राख्ने, यति फरक। स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो निकाल्दा कोभेरियन्स दिएको छ भने यो फर्मुला भयो, कोरिलेसन दिएको छ भने यो कोभेरियन्सको ठाउँमा कोरिलेसन एबी इन्टु सिग्मा ए इन्टु सिग्मा बी गर्ने, अरू सबै त्यही भइहाल्यो। यसरी कोभेरियन्स कोरिलेसन दिएको बेलामा हामीले स्ट्यान्डर्ड डेभिएसन यसरी निकाल्नु पर्ने हुन्छ पोर्टफोलियोको स्ट्यान्डर्ड डेभिएसन। अब कोभेरियन्स बिट्विन स्टक ए एन्ड बी। अब कोभेरियन्स कसरी निकाल्ने, कोरिलेसन कसरी निकाल्ने भनेर सिक्न पर्यो। अब कोभेरियन्सले दुईवटा स्टकहरूको रिलेसन निकाल्ने काम गर्छ। यसको फर्मुला भनेको यदि प्रोबेबिलिटी दिएको छैन भने र प्रोबेबिलिटी दिएको छ भने दुईटा केस हुन्छ। प्रोबेबिलिटी दिएको छैन भने कोभेरियन्स एबी बराबर सम अफ आरए माइनस आर बार ए इन्टु सम अफ आरबी माइनस आर बार बी। आरएबाट आर बार ए घटाउने, आरबीबाट आर बार बी घटाउने। पहिला आफ्नो इन्डिभिजुअल रिटर्नबाट एक्सपेक्टेड रिटर्न घटाउने, अनि यो दुईटा मल्टिपल गर्ने, मल्टिपल गरेर सम गर्ने, त्यसलाई एन माइनस 1 ले डिभाइड गर्ने। प्रोबेबिलिटी दिएको छ भने चाहिँ पहिला हामीले आरएबाट आर बार ए घटाउने, त्यस्तै गरेर अर्को फेरि आरबीबाट आर बार बी घटाउने, अनि त्यसपछि यो घटाएर आएको दुईटै आरए माइनस आर बार ए को भ्यालु, आरबी माइनस आर बार बी को भ्यालु र प्रोबेबिलिटी, यो तीनटा मल्टिपल गरेर आएको सम चाहिँ कोभेरियन्स एबी हुन्छ यदि प्रोबेबिलिटी दिएको छ भने। कोरिलेसनले पनि दुईवटा स्टकहरूको रिलेसन मेजर गर्ने काम गर्छ, तर यसको भ्यालु चाहिँ कोरिलेसनको भ्यालु चाहिँ -1 देखि +1 हुने गर्दछ। योभन्दा बढी हुनु हुँदैन, -1 देखि +1 भित्र पर्नु पर्यो। कोरिलेसन बिट्विन 2 एसेट्स आरएबी, आर यो सानो आरले मैले कोरिलेसनलाई डिनोट गरिरहेको छु। आरएबी बराबर कोभेरियन्स एबी बाई सिग्मा ए इन्टु सिग्मा बी। अब कोभेरियन्स एबी निकाल्न पर्यो भने आरएबी इन्टु सिग्मा ए इन्टु सिग्मा बी भयो। अब आरएबी निकाल्न पर्यो भने कोभेरियन्स एबी बाई सिग्मा ए इन्टु सिग्मा बी भयो। यो फर्मुलाबाट हामीले कोभेरियन्स पनि निकाल्न सक्छौँ, कोरिलेसन पनि निकाल्न सक्छौँ। अब हामीले के बुझ्नु पर्यो भने कोरिलेसन बिट्विन 2 एसेट्स आरएबी बराबर कोभेरियन्स एबी बाई सिग्मा ए इन्टु सिग्मा बी। अब अर्को फर्मुलामा छ बिटा कोएफिसिएन्ट। बिटाले पनि रिस्क मेजर गर्ने काम गर्छ। बिटा कोएफिसिएन्ट, यसमा पहिला हामीले बिटा पोर्टफोलियो हेरौँ। पोर्टफोलियोको बिटा निकाल्न पर्यो भने डब्लु इन्टु बिटा ए प्लस डब्लु बी इन्टु बिटा बी प्लस डब्लु एन इन्टु बिटा एन गर्ने। अब 4वटा स्टक छ भने 4वटा स्टकको बिटा पोर्टफोलियो निकाल्न पर्यो भने डब्लु इन्टु बिटा ए प्लस डब्लु बी इन्टु बिटा बी प्लस डब्लु सी इन्टु बिटा सी प्लस डब्लु डी इन्टु बिटा डी गर्नुपर्ने भयो। अब बिटा अफ स्टक चाहिँ इन्डिभिजुअल स्टकको बिटा निकाल्न पर्यो भने कोभेरियन्स जेएम बाई सिग्मा एमको स्क्वायर गर्ने।
कोभेरियन्स जेएम भनेको कोभेरियन्स बिट्विन स्टक जे एन्ड मार्केट भनेको, एम भनेको मार्केट। क्वेसनमा हामीलाई मार्केटको रिटर्न पनि दिएको हुन्छ, मार्केटको रिटर्नको आधारमा हामीले इन्फर्मेसनहरू निकाल्दै अनि कोभेरियन्स जेएम निकाल्ने। कोभेरियन्स जेएम निकालिसकेपछि त्यसलाई केले भाग गर्नु पर्यो त सिग्मा एम निकाल्ने, सिग्मा एमलाई स्क्वायर गरेर आएको एमाउन्टले भाग गर्ने, सिग्मा एमको स्क्वायरले भाग गर्ने हो। त्यसै गरी अन्डर अफ क्यापिटल एसेस प्राइसिङ मोडल, क्यापिटल एसेस प्राइसिङ मोडल सिएपिएम एप्रोच अनुसार रिक्वायर रेट अफ रिटर्न निकाल्नु पर्यो भने आर बार जे बराबर आरएफ प्लस आरएम माइनस आरएफ इन्टु बिटा जे। यो आरएफ भनेको रिस्क फ्री रेट अफ रिटर्न, आरएम भनेको रिटर्न अफ मार्केट र बिजे भनेको बिटा अफ स्टक जे। यो आरएम माइनस आरएफलाई हामी रिस्क प्रिमियम पनि भन्ने गर्छौँ। हामी योभन्दा पछाडि हेर्छौँ यो कुरा, हामीसँग ट्यु सोल्युसनको इलिस्ट्रेसन नै छ, हामीले राखेको छौँ यहाँ, त्यो अनुसार हेर्नेछौँ। अब ब्रिफ एन्सर क्वेसन ट्यु 2076 मा जाउँ। सपोज यु इन्भेस्टेड ₹35,000 इन स्टक ए, तिमीले स्टक एमा 35,000 लगानी गरेको छौ। द्याट हेज अ बिटा कोएफिसिएन्ट अफ 0.8, बिटा कोएफिसिएन्ट 0.8 छ। एन्ड ₹40,000 इन स्टक बी, इन्भेस्टमेन्ट एमाउन्ट अफ स्टक बी चाहिँ 40,000 हो। द्याट हेज अ बिटा कोएफिसिएन्ट अफ 1.4, त्यसको बिटा कोएफिसिएन्ट चाहिँ 1.4 छ। वाट इज योर पोर्टफोलियो बिटा, पोर्टफोलियो बिटा कति हुन्छ भनेर सोध्यो। गिभनमा हाम्रो इन्भेस्टमेन्ट एमाउन्ट इन स्टक ए 35,000, बिटा अफ स्टक ए बिटा ए बराबर 0.8, बिटा अफ स्टक त्यसै गरी इन्भेस्टमेन्ट एमाउन्ट अफ स्टक बी 40,000 भनेपछि टोटल इन्भेस्टमेन्ट 35 र 40ले 75,000 भयो। बिटा अफ स्टक बी चाहिँ हामीलाई 1.4 दिएको छ भने पोर्टफोलियो बिटा वाट, पोर्टफोलियो बिटाको फर्मुला डब्ल्यु इन्टु बिटा ए प्लस डब्ल्यु इन्टु बिटा बी। हामीसँग दुईवटा मात्र एसेट्सहरू छ, त्यसैले डब्ल्यु इन्टु बिटा ए र डब्ल्यु इन्टु बिटा बी गरेको छौँ हामीले। अब वेट अफ स्टक ए निकाल्नु पर्यो। एमाउन्ट अफ इन्भेस्टमेन्ट कति छ स्टक एमा 35,000 छ र टोटल इन्भेस्टमेन्ट कति हो 75,000 हो। त्यसैले 35,000 डिभाइड 75,000 इन्टु बिटा ए भनेको 0.8 प्लस अर्को छ हामीसँग डब्ल्युबी इन्टु बिटा बी, डब्ल्युबी वेट अफ स्टक बी चाहियो, वेट अफ इन्भेस्टमेन्ट एमाउन्ट अफ स्टक बी 40,000 हो अनि डिभाइड टोटल इन्भेस्टमेन्ट कति हो 75,000 इन्टु बिटा बी कति हो 1.4। यति गर्दाखेरि हाम्रो 1.12 एन्सर आएको छ। पोर्टफोलियो बिटा 1.12 हुँदो रहेछ। पोर्टफोलियोको रिस्क भनेको 1.12 देखियो भन्ने बुझिन्छ। अर्को ट्यु 2075 छ। एज्युम द्याट द रिस्क फ्री रेट इज 8%, रिस्क फ्री रेटलाई हामी आरएफ भन्छौँ 8%, एन्ड मार्केट रिस्क प्रिमियम, यो मार्केट रिस्क प्रिमियम भनेको आरएम माइनस आरएफ हो। त्यही अनुसार मार्केट रिस्क प्रिमियम 6% छ। मैले मार्केट रिस्क प्रिमियमलाई लेखेको छु आरएम माइनस आरएफ 6%। बिटा अफ स्टक जे 2, बिटा अफ स्टक जे बिजे 2 छ। एभरेज रेट अफ रिटर्न अन स्टक जे इज 18%, स्टक जे को एभरेज रेट अफ रिटर्न भनेको 18% हो। इज स्टक जे करेक्टली प्राइस भनेको छ, स्टक जे करेक्टली प्राइस हो भनेर सोधेको छ। अब सबभन्दा पहिला हामीले सिएपिएम एप्रोच अनुसार आरएफ प्लस आरएम माइनस आरएफ इन्टु बिटा जे गरेर रिक्वायर रेट अफ रिटर्न निकाल्नु पर्यो। आरएफ 8%, आरएम माइनस आरएफलाई क्वेसनले एकैचोटि मार्केट रिस्क प्रिमियम भनेर दिएको छ, यो हामीलाई 6% इन्टु बिटा जे 2 गर्दाखेरि हाम्रो 20% आयो। रिक्वायर रेट अफ रिटर्न चाहिँ 20%। हामीसँग एभरेज रिटर्न अन स्टक चाहिँ 18% छ, रिक्वायर रेट अफ रिटर्न 20% आयो। रिक्वायर रेट अफ रिटर्न चाहिँ एभरेज रेट अफ रिटर्न भन्दा के छ त बढी छ। क्वेसनमा हामीलाई एभरेज रेट अफ रिटर्न 18% दिएको छ, यो भन्दा बिटा जे के अरे सरी हामीले निकालेको रिक्वायर रेट अफ रिटर्न के भयो बढी भयो। एभरेज रिटर्न भन्दा रिक्वायर रेट अफ रिटर्न बढी भएको केसलाई हामी ओभर प्राइस भन्छौँ। ओभर प्राइस, अन्डर प्राइस र करेक्टली प्राइस हुन्छ। करेक्टली प्राइस भनेको यो दुईटा बराबर भएको, एभरेज रिटर्न र रिक्वायर रेट अफ रिटर्न बराबर भयो भने करेक्टली प्राइस भयो। एभरेज रिटर्न भन्दा रिक्वायर रेट अफ रिटर्न बढी भयो भने ओभर प्राइस भयो। एभरेज रिटर्न भन्दा रिक्वायर रेट अफ रिटर्न कम भयो भने अन्डर प्राइस भयो। यहाँनिर एभरेज रिटर्न भन्दा रिक्वायर रेट अफ रिटर्न बढी छ, त्यसैले यो ओभर प्राइस भयो। यहाँ रिक्वायर रेट अफ रिटर्न इज मोर देन एभरेज रेट अफ रिटर्न, सो द स्टक इज नट करेक्टली प्राइस, इट इज ओभर प्राइस भन्ने कुरा गऱ्यौँ। त्यसपछि अर्को छ ब्रिफ एन्सर क्वेसन ट्यु 2074 को। अफ पोर्टफोलियो कन्सिस्ट अफ स्टक ए एन्ड स्टक बी विथ बिटा 0.9 एन्ड 1.6 रेस्पेक्टिभली। स्टक ए को बिटा 0.9 छ, स्टक बी को बिटा 1.6 छ। बिटा अफ स्टक ए, बिटा अफ स्टक बी। इफ स्टक ए कन्सिस्ट अफ 80% इन्भेस्टमेन्ट इन पोर्टफोलियो,
स्टक एमा 80% इन्भेस्टमेन्ट भएको छ। अब स्टक एमा 80% भएको छ भने स्टक बीमा बाँकी रहेको हुनु पर्यो 20%। स्टक ए को वेट 0.8 हो भने स्टक बी को वेट 0.2 भयो। वाट विल बी पोर्टफोलियो बिटा भनेको छ। पोर्टफोलियो बिटा बराबर वाट? पोर्टफोलियो बिटाको फर्मुला दुईवटा छ हामीसँग स्टक, त्यही भएर दुईवटा स्टक भएको कारणले डब्ल्यू इन्टु बिटा ए प्लस डब्ल्युबी इन्टु बिटा बी भयो। डब्ल्यू 0.8 बिटा ए 0.9 प्लस डब्ल्युबी 0.2 बिटा बी 1.6। यति गर्दाखेरि हाम्रो 1.04 एन्सर भयो। यसरी हामीले पोर्टफोलियो बिटा निकाल्नुपर्ने हुन्छ। यति भन्दै आजको बसाइ यही अन्त्य गर्छु। हस्त, धन्यवाद।